हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि आउन केही दिन बाँकी छ। यस पर्व लक्षित पशुपति क्षेत्र विकास कोषले 8 वटा समिति गठन गरी तयारी तीव्र रूपमा अघि बढाएको छ। कोषका अनुसार सुरक्षा परिचालन, स्वयंसेवक परिचालन, सन्त तथा धार्मिक कार्यक्रम, प्रचार प्रसार, आवास व्यवस्थापन लगायतका उपसमिति गठन भई सुरु भएको तयारीको काम अहिले अन्तिम चरणमा पुगेको छ। पशुपति मन्दिर प्राङ्गणमा हुने रङरोगनको काम सकिएको छ। बत्ती तथा परिसर सजावटको काम भने जारी छ। जुत्ता चप्पल तथा वातावरण संरक्षण उपसमिति मार्फत जुत्ता चप्पल व्यवस्थापन र पशुपति क्षेत्रको सरसफाईको काम भइरहेको छ। दर्शनार्थीहरूलाई सहज तरिकाले मन्दिर दर्शन गराउन काम अघि बढेको कोषले जनाएको छ। दर्शनार्थीहरूका लागि स्वास्थ्य शिविरदेखि अस्थायी शौचालय निर्माणको काम पनि भइरहेको कोषले जनाएको छ। यसैगरी भोजन, आवास, भौतिक र प्रचार प्रसार क्षेत्रको काम पनि अन्तिम चरणमा पुगेको कोषको भनाइ छ। यसैगरी विभिन्न उपसमितिहरू मार्फत चाहिँ 8 वटा उपसमितिहरू मार्फत चाहिँ कामहरू भइरहेको र यो चाहिँ अन्तिम अवस्थामा अहिले हामी देख्न सक्छौं। फिल्डमा पनि जस्तो त्यसैगरी प्रचार प्रसार, भोजन, आवास र भौतिक पूर्वाधार व्यवस्थापन समितिको संयोजक चाहिँ परिषद सदस्य बाबुशरण शेवापुरीजी हुनुहुन्छ, सुवेदीजी हुनुहुन्छ र त्यसको सचिवमा म भूमिकामा म आफै छु। र यसैको सन्दर्भमा पनि हामीले आज भोजन आवास तर्फको मिटिङ सम्पन्न गरिसकेका छौं। महाशिवरात्रिका अवसरमा हरेक वर्ष 7 लाखका हारारीमा भक्तजन आउने गरेका छन्। यस वर्ष पनि सोही अनुपातमा भक्तजन आउने अनुमान गरिएको छ। यस्तै यस वर्ष करिब 3000 जति साधु सन्त आउने अनुमान छ। भक्तजनको सहजताका लागि यस पटक भिआइपी दर्शन कक्ष हटाइएको कोषले जनाएको छ। कोषका अनुसार मन्दिरको मूल ढोका बिहान 2 बजेबाट खुल्ला गरिनेछ। सकेसम्म धेरै दर्शनार्थीले छिटो दर्शन गर्न सकुन् भन्ने उद्देश्य सहित 2 बजेबाट मन्दिर प्रवेश गर्ने व्यवस्था गरिएको हो। यसबाहेक कोषले फूल सजावटको काम शिवरात्रिको अघिल्लो दिन गर्ने जनाएको छ। यो सन्दर्भमा कुरा गर्दा चाहिँ फूल चाहिँ हामीले धेरै अगाडि सजावट गर्न नसक्ने, राख्न नसक्ने, किनभने यो आर्टिफिसियल फूल नभएको, नेचुरल फूल भएको हुनाले ओइलाउने भएको कारणले र अर्को पशुपति क्षेत्रमा हुने हनुमानजीहरूकोबाट पनि फूललाई क्षति पुर्याउने भएको हुनाले त्यो सजावट हामी बनाउँदै जान्छौँ, भत्काउँदै जाने अवस्था भएको हुनाले हामी त्यो चाहिँ एक दिन अगाडि चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्छौँ। साखु, सुन्दरजल, महाराजगञ्ज लगायतका क्षेत्रबाट आउने भक्तजनहरूका लागि गौहेश्वरी हुँदै मन्दिर प्रवेश गर्ने लाइन बनाउने तयारी छ। यता गौशाला, सिफल हुँदै आउने भक्तजनहरूका लागि जय बागेश्वरी हुँदै मन्दिर प्रवेश गर्ने लाइन बनाइनेछ। जय बागेश्वरी मन्दिरबाट मन्दिर प्रवेश गर्ने 2 वटा बाटो रहेकाले सो 2 बाटोमा 2 वटा लाइन बनाई मन्दिर प्रवेश गर्ने तयारी गरिएको छ। यी 3 लाइनबाट आउने भक्तजनहरू पशुपतिको उत्तर गेटबाट मन्दिर प्रवेश गर्नेछन्। यसैगरी पूर्वपट्टि 2, दक्षिणपट्टि 2 र पश्चिमपट्टि 2 मार्गको व्यवस्था गरिएको कोषले जानकारी दिएको छ। पार्किङ तथा ट्राफिक व्यवस्थापनका लागि तिलगङ्गा कोरिडोरको उपलब्ध ठाउँ पशुपति क्षेत्र विकास कोषको कार्यालय, प्रहरी वृत्त, ट्राफिक प्रहरी विभाग, गौशाला, सिफल चौरको उपलब्ध ठाउँ गौहेश्वरी पारी गरी 5 स्तरमा व्यवस्थापन गर्न सकिने कोषले जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।